नमस्कार प्राइम समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म रितासमा मुखिया। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। चाडपर्व लक्षित सरकारको सुपथ मूल्य पसलको औचित्य देखिएन। चिनीको अभाव अन्त्य गर्न नसक्दा सूचना टाँसेरै चिनी छैन भन्न बाध्य। कालो बजारीको विकराल रूप। देशकै पुरानो वीर अस्पताल सङ्कटमा। तलब खुवाउन नसकेपछि सरकार निरीह। मन्त्रीद्वारा स्वास्थ्यकर्मी निकाला। स्थानीय तहका कर्मचारीको आन्दोलनप्रति सरकार बेखबर। र विश्वकप फुटबल छनौट अन्तर्गत एसिया क्षेत्रतर्फको पहिलो चरणको खेलमा नेपालले भोलि लाओससँग प्रतिस्पर्धा गर्दै नेपाली टिम घोषणा। प्राइम समाचार अब विस्तारमा। सरकार कति लाचार छ भन्ने कुरा थाहा पाउन अन्त कतै जानै पर्दैन। केवल चाडपर्वका लागि सञ्चालन गरिएका सुपथ मूल्य पसलमा गए पुग्छ, जहाँ सरकारले नै चिनी छैन भनेर सूचना टाँसेको छ। दशैं अगाडि चिनी उपलब्ध गराउने भनेको सरकारले अहिले निरीहता देखाएको छ। सहुलियत पसल मात्र नभई बाहिरका खुद्रा व्यापारीहरूले पनि चिनी नभएको दावी गरेका छन्। बजारमा चिनीको अभाव हुँदै गएपछि सरकारले केही दिन अघि चिनीको अभाव हुन नदिने दावी गरेको थियो। तर अनुगमनकारी निकायले प्रभावकारी अनुगमन नगर्दा कालो बजारी हाबी हुँदा अहिले चिनीको चरम अभाव भएको छ। सरकारले दशैं लक्षित सुरु गरेको सहुलियत बजारमा समेत चिनीको अभाव हुँदा उपभोक्ता मारमा परेका छन्। यति बेला उपत्यकाका अधिकांश पसलमा गएर चिनी छ कि छैन भनेर व्यापारीलाई सोध्ने हो भने उनीहरूको एउटै उत्तर हुन्छ, छैन। उपभोक्ताले महँगो मूल्यमा नै चिनी किन्न खोज्दा पनि बजारमा चिनी पाउन सकेका छैनन्। चाडपर्वको मुखैमा करिब 1 महिनादेखि नै स्वदेशी चिनी सकिएको र भारतबाट आयात रोकिएको कारण देखाउँदै चिनीको अभाव सुरु भएको हो। केही दिन अघि सरकारले चिनीको अभाव हुन नदिने दावी समेत गरेको थियो। तर अहिले उपभोक्ताहरूले अन्य पसलमा मात्र नभई सरकारले दशैं लक्षित सुरु गरेको सहुलियत पसलमा समेत चिनी पाउन सकेका छैनन्। उपभोक्ताहरूले चाडपर्वको मुखमा वर्षेनी चिनीको कृत्रिम अभाव गराएर कालो बजारी गर्ने गुनासो पोखेका छन्। अब अहिले चिनी अभावी छन् भन्छन् अब बजारतिर नै। अब खासै अब यता खारेज स्टेसन पनि आए छैन नै भन्नु पर्यो। अब यहाँ लेखिरहेको छ यहाँ बोर्डमा नेम प्लेटमा लेखेका छन्। स्पष्ट के हो भने नेपाल सरकारको कर्मचारी तन्त्र र ठुला जसले सामानहरू आयात गर्छन् यिनीहरूको मिलोमत्तमा यो जहिले पनि दशैं तिहारको बेलामा यिनीहरूले अभाव देखाउँछन्, कृत्रिम अभाव गराएर ब्ल्याकमा बेच्छन्। त्यसबाट ब्ल्याकबाट उठेको पैसा पानीचुडी खान्छन्। यो चाहिँ नि यही हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनीको सहुलियत पसलमा नै अहिले ठुला अक्षरमा चिनी छैन भनेर सूचना टाँसिएको छ। कम्पनीको 49 वटा सहुलियत पसल मध्ये सबैमा चिनी अभाव भएको कम्पनीले जनाएको छ। पसलमा चाहिँ अहिले हामी चिनी बिक्री गर्न चाहिँ अलिक असमर्थ भएका छौँ। यो चाहिँ सत्य हो। अब यसमा चाहिँ हामीले जुन सहुलियत मूल्यको पसलमा चाहिँ बिक्री गर्नको लागि चिनीको लागि जुन व्यवस्था गर्नुपर्ने थियो त्यो खरिद प्रक्रियामा केही ढिलाइ भएको हो हैन। सहुलियत पसल मात्र नभई बाहिरका खुद्रा व्यापारीहरूले पनि चिनी नभएको दावी गरेका छन्। सरकारी निकायका कर्मचारी र चिनी विक्रेताहरूले नै मौजदात भएका चिनी पनि लुकाएर कृत्रिम अभाव सिर्जना गरेको खुद्रा व्यापारीको बुझाइ छ। यति बेला बेच्नका लागि पसलमा 1 किलो पनि चिनी नभएको उनीहरू बताउँछन्। ठुलो गिरोह छ यसमा संलग्न। ठुलो गिरोह अन्तर्गत नेपाल सरकारका कर्मचारी पनि पर्न सक्छन्, ठुला व्यापारीहरू पनि पर्न सक्छन्, धनाढ्यहरू पनि पर्न सक्छन्। अनि कृत्रिम अभाव सिर्जना गर्ने अनि बजारमा चाहिँ सामान नपठाउने अनि मूल्य वृद्धि गर्ने फेरि पठाउने। त्यस्तै बजारमा निजी क्षेत्रहरूले चिनीको कालोबजारी गरेर उपभोक्ता मारमा परिरहँदा अनुगमनकारी निकाय भने मौन बसेको छ। निरन्तर अनुगमन गरिरहेको दावी गर्ने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग नै बजारमा कुनै कालोबजारी नभएको बताउँदै आएको छ। त्यस्तै विभाग आफैले निजी क्षेत्रहरूले ठूलो मात्रामा चिनी उद्योगहरूलाई भने उपलब्ध गराउँदै आएको दावी गर्छ। उद्योगीहरूले अरु उद्योगको लागि
जसले चाहिँ चिनीलाई कच्चा पदार्थको रूपमा युज गर्छ उहाँहरूलाई चाहिँ सेल गरिसक्नु भएको बुक भइसकेको त्यस्तो देखिन्छ। हामीले चाहिँ के गरेका छौँ भने अब काठमाडौँ उपत्यकाभित्रका चाहिँ गोदामहरू चाहिँ ठुला गोदामहरूमा चाहिँ रेकी गर्दै एक्सप्लोर गर्दै त्यहाँ गएर हेर्ने खोज्ने काम चाहिँ गरिरहेछौँ। तर अब लुकाको लार्ज क्वान्टिटीमा अहिलेसम्म लुकाको भेटिएको छैन। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले चिनी अभाव भएपछि चिनी खरिदका लागि टेन्डर आह्वान गरेको थियो। आह्वान गरेको टेन्डरमा कुनै पनि कम्पनीको आवेदन नपरेको तर चिनी खरिदका लागि काम भइरहेको बताएको छ। यसरी चाडपर्वको मुखमा नै चिनी अभाव भएर आम उपभोक्ता मारमा परिरहँदा सरकार भने न त प्रभावकारी अनुगमन गर्छ न चिनी आपूर्तिका लागि अन्य विकल्प नै खोज्छ। चिनी अभाव भएको 1 महिना बित्दा पनि सरकार भारतको नै आश गर्दै उपभोक्ताको बिजोको टुलु हेरिरहेको छ। चाडपर्वको मुखैमा आएर व्यापारीहरूले उपभोग्य वस्तुमा अत्याधिक मूल्य वृद्धि गरेपछि आम उपभोक्ताहरू मारमा परेका छन्। हरेक वर्ष जस्तै बाँकेमा यस वर्ष पनि कालो बजारी बढेको छ। सरकार तथा सरकारवाला निकायले अनुगमनमा सक्रियता नदेखाएका कारण उपभोक्ताहरूले हरेक वस्तु चर्को मूल्यमा किन्न बाध्य छन्। चाडपर्वको समयमा हुने चर्को मूल्य वृद्धि र कालो बजारीका कारण आम उपभोक्ता मारमा पर्दै आएका छन्। बाँकेको नेपालगञ्ज लगायत बजारहरूमा उपभोग्य वस्तुको मूल्य वृद्धिपछि उपभोक्ताहरू आक्रोशित भएका छन्। प्रशासन तथा सरकारवाला निकायले कालो बजारी नियन्त्रणमा चासो नदिएको उपभोक्ताको गुनासो छ। चाडपर्वको समयमा बजारमा दैनिक उपभोग्य वस्तु तथा लत्ता कपडामा अत्याधिक मूल्य बढेको छ। चर्को मूल्य वृद्धिका कारण विपन्न समुदायका परिवार बढी मारमा परेका छन्। गरिब मान्छेले पनि अब यसो दसैँ रमाइलो गर्ने भनेको हामीलाई रमाइलो जस्तो भएन। 100 को 2 किलो आउने टमाटर अहिले 100 रुपियाँ केजी, जस्तै सबै कुरा डबल भइरहेको जस्तो अहिलेको बजार बहुत महँगै भएको छ। त्यस्तै नेपालगञ्ज बजार क्षेत्रमा व्यवसाय गर्दै आएका व्यवसायीले समेत चाडपर्वको समयमा सोचे जस्तो व्यवसाय नभएको गुनासो गरेका छन्। व्यापार व्यवसाय नहुँदा बैंक तथा वित्तीय संस्थाको ऋण तिर्न समेत गाह्रो भएको व्यवसायीको गुनासो छ। यसपटकको व्यापार व्यवसाय अत्यन्तै चौपट छ। यो मेरो आफ्नो महसुसले हेर्दाखेरि अधिकांश व्यापारीहरूको बोली चाहिँ यही नै हुन आउँछ। ब्याङ्किङ प्रणालीबाट व्यापारीहरूलाई लगानी गरेको कर्जाहरूमा चाहिँ ब्याज दर चाहिँ अत्याधिक मात्रामा चाहिँ बढाएको कारण पनि हो। हिजो हामीले लोन लिने बेलामा 7-8% लिन्थ्यौँ भने अहिले 14-15-16% पनि असुली भएको अवस्थाले गर्दा पनि व्यवसायहरू धराशायी बन्नुको अर्थ र व्यापार नहुनुको कारण पनि पर्छ। ब्याङ्कबाट 60 लाख रुपियाँ ऋण पनि लिएछौँ। त्यो ऋणको ब्याज तिर्न हामीलाई गाह्रो भएछ। ब्याज तिरौँ कि घर खर्च चलाउँ कि दोकान भाडा दिउँ कि स्टाफ खर्च दिउँ। सरकारले हाम्रो व्यापारीहरूको लागि राम्रो नीति बनाइदिए भए कति राम्रो हुन्थ्यो। यता नेपालगञ्ज उद्योग वाणिज्य संघले अनुगमन उपसमिति गठन गरिसकेको र बजार अनुगमन गर्नमा सहयोग गर्ने जनाएको छ। चाडपर्वको समयमा हुने कालो बजारी नियन्त्रणमा सरकारले चालेको कदमलाई सहयोग गर्ने वाणिज्य संघले प्रतिबद्धता जनाएको छ। 2 नम्बर काम नगरौँ, जसले सडक गलेका माल वस्तुहरू पनि बिक्री नगरौँ। यो दसैँलाई मध्यनजर मात्रै नभएर सधैँभरिको लागि हामीले दसैँलाई मात्रै होइन, अब यो निरन्तर रूपमा जस्तो 2 नम्बर हुन्छ त्यो 2 नम्बर गर्ने मान्छेहरूलाई चाहिँ हामीले चाहिँ रोकआउट गर्नुपर्छ र राम्रो मार्केट व्यवस्थापन गर्नुपर्छ भन्ने कुरामा छ। उता वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालयले बजार अनुगमन कार्यलाई निरन्तर सञ्चालन गर्दै आएको दावी गरेको छ। चाडपर्वको समयमा ठूलो मात्रामा वस्तु माल सामानको किनबेच हुने भएकाले उपभोक्ताहरू नठगिउन् नझोकिउन् र अनुचित व्यापारिक क्रियाकलाप नहोस् भनेर अनुगमनलाई तीव्रता दिँदै आएको कार्यालयले जनाएको छ। चाडबाडमा ठुलो मात्रामा माल वस्तु सामानहरूको किनमेल हुने हुँदाखेरि यसबेला उपभोक्ताहरू नठगिउन् नझुकिउन् र अनुचित व्यापारिक क्रियाकलाप नहोस् भनेर हामीहरूले अनुगमनलाई तीव्रता दिइरहेका छौँ। हामीले निरन्तर अनुगमन गरिरहेकै छौँ। अनुचित व्यापारिक क्रियाकलाप भएको देखियो भने हामीले तत्काल जरिवाना गरेका छौँ। अहिलेसम्म हामीले थुप्रै जरिवानाहरू पनि गरिसकेका छौँ। एकातर्फ व्यवसायीको कालो बजारी धन्दा र अर्कोतर्फ राज्यको फितलो अनुगमनका कारण आम उपभोक्ताहरू मारमा पर्दै आएका छन्। चाडपर्वको समयमा हुने मनोमानी मूल्य वृद्धि नियन्त्रणमा राज्यको ध्यान जान जरुरी छ। प्राइम टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
खुल्ला सीमानाकाका कारण नेपालमा आपराधिक गतिविधि बढिरहेको छ। खुल्ला सीमानाकाको प्रयोग गर्दै नेपालमा चोरी डकैती हात हतियार ओसार पसारदेखि हत्यासम्मका घटना घटिरहेका छन्। तर सीमानाकामा पर्याप्त जनशक्तिको अभावले चेक जाँच प्रभावकारी नहुँदा आपराधिक क्रियाकलापहरूको क्रम रोकिन सकेको छैन। नेपालको भारत र चीनसँग खुला सिमाना छ। अझ भारतसँग त हामीले रोटी बेटीकै सम्बन्ध छ भनेर चर्चा गर्ने गर्छौं। तर कहिलेकाहीँ हुने आपराधिक गतिविधिले खुला सिमाना घातक बन्ने गरेको छ। खुला सिमानाका कारण अपराध गर्ने र अपराधीले आश्रय पाउने ठाउँ बनेको छ नेपाल। भारतबाट अवैध रूपमा चोरी पैठारी ठगी हत्या लगायत विभिन्न आपराधिक क्रियाकलाप हुँदै आएका छन्। कारागार व्यवस्थापन विभागले दिएको तथ्याङ्क अनुसार नेपालमा भारतका 1105 जना नागरिक नेपालको कारागारमा छन्। यसले पनि खुला सिमानाले आपराधिक गतिविधिलाई कति प्रश्रय दिएको छ थप प्रश्न पार्छ। त्यस्तै नेपाली जेलमा चीनका 40 जना नागरिकले जेल सजाय भुक्तान गरिरहेका छन्। कल सेन्टरदेखि सुन तस्करीसम्म चिनिया नागरिकले नेपालमा चलाएको अपराध धन्दाको विषय त हामी सबैलाई थाहा नै छ। विदेशीहरूले आपराधिक धन्दा चलाउन नेपालकै नागरिकता लिएको पनि प्रशस्त उदाहरण रहेका छन्। यी दुई मुख्य छिमेकी सहित संसारका विभिन्न मुलुकका 1381 जना नागरिक विभिन्न अपराधमा दोषी ठहर भई नेपाली जेलमा कैद सजाय भुक्तान गरिरहेका छन्। प्रहरीका अनुसार विदेशीले आपराधिक क्रियाकलाप गर्न खुल्ला सिमानाबाट नै प्रवेश गर्ने गरेका छन्। खुल्ला सीमा भएपछि लुकाउ छिपाउलाई सजिलो हुने भयो। यता अपराध गऱ्यो उता जाने, उता अपराध गऱ्यो यता जाने पनि भयो। अब यद्यपि ठुल्ठुलो अहिले पछिल्लो पटकका अलिकति बढी चर्चित सुनदेखि लिएर डलर होला लागु औषध त्यो किसिमको चाहिँ एयरलाइन्सबाट पनि आएको देखिन्छ। लागु औषध र अन्य तस्करीहरू चाहिँ ल्यान्डबाट अथवा खुल्ला सीमा भनौँ न त्यसबाट चाहिँ आएको बुझिन्छ। सीमा सुरक्षाको जिम्मा सशस्त्र प्रहरी बलले लिएको छ। तर भारत चीन दुवैतर्फ नै खुला सिमाना पर्याप्त बोर्डर आउटपोस्ट राख्न सकिएको छैन। त्यसमाथि पर्याप्त जनशक्ति उपलब्ध नहुँदा निगरानी समेत बढाउन सकिएको छैन। टोटल सीमामा कति जनशक्ति परिचालन गर्न सकिएको छ मुख्य कुरा त्यो हो। जहाँ हाम्रो चेक पोइन्ट छ, जहाँ हाम्रो नाका छ त्यहीँबाट हो कि होइन, किनभने आउने ठाउँ त धेरै छन्, सबै ठाउँ कभर गर्न सकेका छन्। जस्तो मैले भने नेपाल चीन जोडिएको एरिया त धेरै छ नि त, 1400-1500 किलोमिटर भने धेरै हो। 1400-1500 किलोमिटर ढाक्ने गरी जम्मा 9वटा बोर्डर आउटपोस्ट स्थापना गर्न सफल भएको छ हामी। त्यो 9वटा बोर्डर आउटपोस्टले एउटा चाहिँ प्लाटुनको जनशक्ति हुन्छ करिब एउटा बोर्डर आउटपोस्टमा, त्यसले कति कभर गर्न सक्ला। यसरी खुला सिमाना नेपालका लागि आपराधिक गतिविधि बढाउने मुख्य द्वार बनेको छ। यसर्थ यसलाई न्यूनीकरण गर्न सीमामा जनशक्ति वृद्धि गरी चेक जाँचमा कडाई गर्नुपर्ने आवश्यकता देखिन्छ। प्राइम टेलिभिजनका लागि सुष्मन विश्वकर्माको रिपोर्ट। प्राइम समाचार अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोभिडको बेलामा वीर अस्पतालमा नियुक्त गरेको विभिन्न शाखाका कर्मचारीलाई स्वास्थ्य मन्त्रीले एकैपटक हटाए। देशको आर्थिक स्थिति कमजोर भएर तलब दिन नसक्ने भन्दै मन्त्री मोहन बस्नेतले एकैपटक 275 कर्मचारीलाई हटाएका हुन्। तर बिरामीको चाप अनुसार स्वास्थ्यकर्मीको अभाव झेलिरहेको अस्पतालमा कर्मचारीको अभावमा भएका उपकरण थन्काएर अस्पतालमा भर्ना हुनुपर्ने बिरामीलाई समेत चिसो भुइँमा बस्नुपर्ने बाध्यता देखिएको छ। वीर अस्पतालमा जाने भनेपछि सधैँको जसो भिडभाड, टिकट लिनका लागि पनि दिनभरि कुर्नुपर्ने समस्या, उपचार नपाउने, एउटा सामान्य उपचारका लागि पनि कयौं दिन धाउनुपर्ने यो समस्या आजको होइन। यसैको सुधारका लागि स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले निकै भाषण छाटे। तर अस्पतालमा पुगेपछि बिरामी र बिरामीका आफन्तले भोग्ने पीडा मन्त्री बस्नेतलाई के थाहा। ल हेर्नुहोस् यो दृश्य। यो वीर अस्पतालको पुरानो बिल्डिङमा रहेको फिमेल मेडिकल वार्ड हो। यो वार्डमा रहेको बेड भरिभराउ छ। केही बिरामी यसरी चिसो भुइँमा छन्। बेड नभएको कारणले यी बिरामी भुइँमा बसेका होइनन्। तर यतापट्टि हेर्नुहोस् त, यसरी बेडहरू थन्काइएर राखिएको छ। यो बेड सञ्चालन गर्नका लागि कर्मचारी नभएको भन्दै बेड थन्काइएको रहेछ। तर भर्ना हुनै पर्ने बिरामीले बेड पाएका छैनन्। कोही बिरामीलाई बाहिरैबाट फर्काइएको छ भने कोही सिकिस्तै भएका बिरामीलाई समेत चिसो भुइँमा राखिएको छ। बिहान हिँडेको मान्छे यतिखेर भइसक्यो, बिरामी तलै छ बेडमा, बेडै पाएको छैन।
बेड पाएपछि राखौँला तपाईँ यहाँ बस्दै गर्नु भन्नुभएको छ सिस्टरले चाहिँ भन्नु चाहिँ अनि त्यति गरेर बसिरहेको भैमै बसिरहेको अब त्यो म्याट किनेर ल्याइदिएर म्याटमा राखिदिनु बेड त खोइ त्यहाँ निकाल्न मिल्दैन रे उपचार गर्ने उहरू सिस्टरहरू हुनुहुन्न रे स्टाफहरू नै हुनुहुन्न रे उहाँको अनि केही भयो भने हामीलाई नराम्रो हुन्छ भन्नुभयो उहाँहरूले त यो वार्डमा मात्रै 7 जना कर्मचारी गरी पुरै अस्पतालबाट करारका 276 जनालाई तलब खुवाउन नसकेको भन्दै एकैपटक हटाएका हुन्। अहिले यो वार्ड लगायत इमर्जेन्सीमा कार्यरत कर्मचारीलाई समेत हटाउँदा वीर अस्पतालको सेवा प्रवाहमा समस्या देखिएको छ। इमर्जेन्सीको गेटबाटै देखिने यो दृश्य जहाँ एउटै बेडमा 2 जना बिरामी राखेर उपचार भइरहेको छ। कर्मचारीको अभाव रहेको र अस्पतालमा ठूलो मात्रामा दरबन्दी खाली रहेको अस्पताल प्रशासनले स्वीकार गरेको छ। तर मन्त्री बस्नेतले नै रिक्त रहेको दरबन्दी नबढाई भएको कर्मचारी निकाल्दा प्रशासन समेत मन्त्रीकै लहैलहीमा लागेर निरीह बनेको छ। नीतिगत हिसाबले हामी गर्न सक्दैनौँ, तर हामी एउटा म निर्देशक भइसकेपछि व्यवस्थापकको हिसाबले उपलब्ध जनशक्ति र साधन स्रोतको उच्चतम प्रयोग गरेर रिजल्ट दिने मेरो प्रयास हुन्छ। अहिलेको हिसाबले अब जुन परिस्थिति आइपर्यो, हामीले यो नसोचेको परिस्थिति आइपुग्यो, त्यसको लागि म पनि दुखी छु। व्यक्तिगत हिसाबले पनि चाडपर्वको मुखमा हामीले यो चाहिँ निर्णय गर्नुपर्दा हामीलाई पनि असाध्यै अप्रिय निर्णय गर्नुपर्दा दुःख लागेको छ। र एउटा स्वास्थ्यकर्मी, म आफै स्वास्थ्यकर्मी भएको हुनाले अरू स्वास्थ्यकर्मीको यो पीडामा म पनि समानुभूति व्यक्त चाहिँ गर्छु। तर अहिले व्यवस्थापकको कुर्सीमा भएर बस्दाखेरि यो बाध्यात्मक निर्णय हो भन्न चाहन्छु। जनशक्ति अभाव हुने देखिएपछि अस्पताल प्रशासनले शैय्या नै घटाएको हो। हाल ब्लड ब्याङ्क, इमर्जेन्सी, ल्याब लगायतका जनशक्तिको अभाव छ। दिनहौ बिरामी बढे पनि जनशक्ति घटेकोले उपचार लिन कठिन हुने गरेको छ। हाल हटाइएका स्वास्थ्यकर्मी कोभिड कालमा भर्ना गरिएको थियो। यी स्वास्थ्यकर्मीहरू दैनिक वीर अस्पताल र स्वास्थ्य मन्त्रालय धाइरहेका छन्। चाडपर्वको मुखमा आफूहरूलाई हटाइएको भन्दै उनीहरू बिचल्लीमा छन्। यता बिरामीहरूले स्वास्थ्यकर्मीको अभावले उपचार सेवा लिनबाट वञ्चित हुनुपर्ने अवस्था आएको छ। संघीय निजामती सेवा विधेयक संशोधनको माग गर्दै स्थानीय तहका कर्मचारीले सङ्घर्ष जारी राखेका छन्। उनीहरूले तिनै तहलाई समेटेर एकीकृत समाज निजामती सेवा ऐन जारी गर्नुपर्ने माग राख्दै आन्दोलनमा उत्रिए पनि सरकारले समाधानमा चासो देखाएको छैन। स्थानीय तहका कर्मचारीहरूले पेन डाउन गरेर आन्दोलनमा उत्रिएपछि सेवा प्रवाहमा समेत समस्या देखिएको छ। एकीकृत निजामती ऐन जारी गर्नुपर्ने लगायत माग राख्दै स्थानीय तहका कर्मचारी 11 दिनदेखि आन्दोलनमा छन्। कर्मचारीहरूले कोही आफ्नै स्थानीय तह तथा कोहीले काठमाडौँको माइतीघर मण्डलामा आएर आन्दोलन गरिरहेका छन्। उनीहरू आन्दोलन गरेको 11 दिन पुग्दा पनि सरकारले यसलाई बेवास्ता गर्दै आएको छ। माइतीघर मण्डलामा आन्दोलन गरिरहेका कर्मचारीको माग सम्बोधन नहुँदा स्थानीय तहको सेवा प्रवाह समेत प्रभावित बनेको छ। संघीय निजामती सेवा ऐनको सट्टा एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने, प्रमुख प्रशासकीय अधिकृत स्थानीय तहकै कर्मचारी हुनुपर्ने, अन्तरस्थानीय तहका कर्मचारीको सरुवामा दोहोरो सहमति आवश्यक नपर्ने लगायतका उनीहरूले माग राखेका छन्। स्थानीय तह कर्मचारीका सवालमा वृद्धि विकास, अन्तरप्रदेश सरुवा, बढुवा लगायतका 20 बुँदे माग राखेर आन्दोलन गर्दै आएका छन्। स्थानीय तह कर्मचारी केन्द्रीय सङ्घर्ष समिति बनाएर आन्दोलनमा उत्रिएका उनीहरूले संघीय निजामती ऐनमा स्थानीय तहका कर्मचारीलाई विभेद गरिएको आरोप लगाएका छन्। स्थानीय तहका कर्मचारीलाई निजामतीको परिभाषाभित्र समेट्नुपर्ने, सङ्घ, प्रदेश र स्थानीय तहका कर्मचारीहरूलाई कुनै पनि सेवामा प्रवेश गर्दा उमेर हद नलगाउनु पर्ने, अन्तरप्रदेश सरुवाको व्यवस्था ऐनमै राखिनुपर्ने लगायतका उनीहरूका माग छन्। हाम्रो चाहिँ जस्तै संघीय निजामती सेवा ऐन आउँदैछ, त्यसको साटोमा चाहिँ हाम्रो संघीय निजामती सेवा ऐनको साटो हाम्रो एकीकृत निजामती सेवा ऐन आउनु पर्यो, जसले चाहिँ सङ्घ, प्रदेश र स्थानीय तीनवटै तहमा कार्यरत कर्मचारीहरूको चाहिँ सम्बोधन गरोस्। त्यसपछि स्थानीय सेवामा कार्यरत सम्पूर्ण कर्मचारीहरूको चाहिँ सुरक्षाको चाहिँ प्रत्याभूति चाहिँ गर्नु पर्यो। आन्दोलनले जनतालाई के असहज बनाएको छ, हामी त्यसलाई महसुस गर्छौँ। तर समस्या के हो भने सरकारलाई ज्ञापन पत्र, ध्यान आकर्षण पत्रले सरकारले सुन्न चाहेन होइन। यो आन्दोलनमा आउने बाध्यता हाम्रो रहर होइन, यो सरकारले नै
बनाएको अवस्था हो। सेवाको सुरक्षा माग गर्दै आन्दोलनरत स्थानीय तहका कर्मचारीलाई सरकारले वार्तामा पनि बोलाइसकेको छ। स्थानीय तहका कर्मचारीको मागका सम्बन्धमा छलफल गरी निकास निकाल्न सकारात्मक रहेको जनाउँदै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कतिपय नीतिगत विषयहरू सम्बोधन भइसकेको उल्लेख गरेको छ। तर कर्मचारीहरू वार्तामा जान सकारात्मक भने देखिएका छैनन्। विभिन्न चरणमा छलफल भएर संघीय निजामती विधेयक मन्त्री परिषदबाट पारित भई संसदमा छलफलको क्रममा रहेकोले विधेयकमा भएको व्यवस्थाका विषयमा केही गर्न नसकिने मन्त्रालयको भनाइ छ। आन्दोलनरत कर्मचारीहरूलाई वार्ताका लागि बोलाएको र धेरै मागहरू निजामती विधेयकमा समेटिएको समेत मन्त्रालयले दाबी गरेको छ। के छ भन्दाखेरि कतिपय मन्त्रालयको क्षेत्राधिकारभन्दा बाहिरको कुराहरूमा मन्त्रालय जान सक्दैन होइन। आफ्नो क्षेत्राधिकार रहेर मन्त्रालयले हदैसम्म चाहिँ गर्ने एउटा समाधान निकाल्ने प्रयास गर्छ। जस्तो उहाँले अहिले के छ भन्दाखेरि निजामती सेवा ऐनको मसौदा चाहिँ अब क्याबिनेटमा पुगेको छ होइन। त्यो क्याबिनेटको सम्पत्ति भएको हुनाले त्यसमा मन्त्रालयले केही गर्न सक्ने अवस्था भएन र कतिपय कुराहरू चाहिँ उहाँहरूको माग चाहिँ एकरूपता देखिएन के। स्थानीय तहका कर्मचारीहरूले पेन डाउन गरेर आन्दोलनमा उत्रिएपछि सर्वसाधारणहरू मर्कामा परेका छन्। सरकारले कर्मचारीहरूका समस्यालाई सम्बोधन गरी स्थानीय तहबाट सेवा प्रवाहलाई सुचारू गराउन पहल थाल्नुपर्छ। गैर आवासीय नेपाली सङ्घ NRNA को चुनावी माहौल तातिएको छ। नेतृत्वका लागि महेश बस्नेत, राजेन्द्र कुमार शर्मा र बद्री केसी मैदानमा उत्रिने भएका छन्। नेतृत्व चयनका लागि गुटगत प्रतिस्पर्धा हुने निश्चित जस्तै छ। विदेशमा बस्ने नेपालीको हित संरक्षण गर्नेदेखि विदेशमा आर्जन गरेको सिप र पुँजी नेपालमा भित्र्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने लगायत उद्देश्यले 20 वर्ष अघि स्थापना भएको थियो गैर आवासीय नेपाली सङ्घ NRNA। तर बेला बेलामा यसको स्थापनाको औचित्यमाथि प्रश्न उठ्ने गरेको छ। राजनीतिक हस्तक्षेपले NRNA आफ्नो उद्देश्यमा चुक्ने गरेको छ। 9औं सम्मेलनबाट झाँगिएको विवादले काठमाडौँसम्म 10औं सम्मेलनसम्ममा NRNA-लाई समानान्तर कमिटी सञ्चालन र सरकारबाट हस्तक्षेपको अवस्थासम्म पुर्यायो। अहिले NRNA-को 11औं अधिवेशन नजिकिएको छ, जसमा गुटगत प्रतिस्पर्धा निश्चित जस्तै बनेको छ। असोज 30 गते सुरु हुने अधिवेशनमा नेतृत्वका लागि महेश श्रेष्ठ, राजेन्द्र कुमार शर्मा र बद्री केसी मैदानमा उत्रिने भएका छन्। उम्मेद्वारहरूले आफ्ना एजेन्डाहरू सार्वजनिक गर्दै मतदातासँग मत मागिरहेका छन्। नेतृत्वका दावेदार शर्माले गैर आवासीय नेपालीको अभियान स्वदेशमा लगानी प्रवासमा समान भन्ने नाराका साथ 24 कार्ययोजना समेटेर वाचापत्र नै सार्वजनिक गरेका छन्। विदेशमा बस्ने नेपाली श्रमिकलाई सामूहिक लगानी कोषमा आबद्ध गराउने र श्रम बेचेर स्वदेश फर्किने नेपाली श्रमिकको भविष्य सुनिश्चित गराउन विशेष भूमिका खेल्ने प्रतिबद्धता उम्मेद्वारहरूको छ। गैर आवासीय नेपाली अभियानलाई मानवीय सहयोगमा मात्र सीमित नराखी अब नेपालको आर्थिक क्रान्तिका लागि एकजुट भएर लाग्नुपर्ने उनीहरूको धारणा छ। अबको लडाईँ भनेको यो गैर आवासीय नेपाली सङ्घ सबैको साझा, सबै नेतृत्वमा जान सक्ने बनाउने भन्ने मेरो अभियान हो र मेरो यो एजेन्डाहरू र आर्थिक समृद्धिका पाटाका एजेन्डा हुन्। तसर्थ यी पाटाहरू तपाईँ हाम्रा साझा र अपरिहार्य एजेन्डाहरू हुन्। सन् 2003 मा स्थापना भएको NRNA अभियानले मूलत विदेशमा बस्ने नेपालीलाई नेपालसँग जोड्ने उद्देश्य राखेको थियो। विश्वभर छरिएर रहेका 80 लाख नेपालीलाई एकै ठाउँमा जोड्ने अभियानले नेपालको सामाजिक तथा आर्थिक विकासमा सहयोग गर्दै पनि आयो। नेपाली रहेका 85 भन्दा बढी देशमा NRNA फैलिसकेको छ, जबकि नेपाल सरकारका कूटनीतिक नियोग 39 देशमा मात्रै सीमित छन्। विश्वभरबाट मुलुक फर्केका प्रवासी नेपालीहरूले भव्य रूपमा स्वयम्भूनाथ र पशुपतिनाथमा पूजा अर्चना गरेर NRNA डे मनाएका छन्। नेपाल सरकारले नै अक्टोबर 11 लाई गैर आवासीय नेपाली दिवस NRNA डे घोषणा गरेपछि हरेक अक्टोबर 11 तारिकमा गैर आवासीय नेपालीहरूले NRNA डे मनाउँदै आएका छन्। कार्यक्रममा NRNA का महासचिवका उम्मेद्वार बुद्धिसागर सुवेदीले NRNA विश्वमा छरिएर रहेका करोडौं नेपालीको हक अधिकारको लागि लड्ने साझा संस्था भएकोले त्यहाँ भएका विकृति र विसङ्गतिलाई हटाउन ऊर्जाशील व्यक्ति भएकाले उम्मेदवारी दिएको बताएका छन्। मेरो उम्मेदवारी महासचिवको लागि नै, किनभने यो संस्थामा रहेका केही विकृति र विसङ्गतिहरू छन् र म भर्खरै मात्रै NCC को प्रेसिडेन्ट, अमेरिकाको NCC प्रेसिडेन्ट भएर सकेर आएको र काम गरेर देखाउनुपर्छ भन्ने एउटा ऊर्जाशील व्यक्ति भएको हुनाले पनि यसमा रहेका विकृति र विसङ्गतिहरूलाई कमजोर गर्दै सम्पूर्ण गैर आवासीय नेपालीहरूले यो सबैको साझा संस्था हो र सबैले
आफ्नो हो भनेर गर्व गर्न लायक संस्था बनाउनको लागि पनि मैले उम्मेदवारी दिएँ। कार्यक्रममै पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक घनश्याम खत्युबडाले धार्मिक क्षेत्रलाई उजागर गर्न र पर्यटन विकास गर्न सबै मिलेर पहल गर्नुपर्ने बताएका छन्। मन्दिर प्राङ्गणभित्रको एउटा सामान्यभन्दा सामान्य विषयलाई बुझ्नको लागि कमसेकम 5 दिन नेपाल आउनुभयो भने 10 दिन बस्दैदेखि अझ हाम्रो पर्यटन विकास हुन सक्थ्यो कि यसरी पनि खोज्नुपर्छ कि जस्तो लाग्दछ र हामीले चाहिँ माइक्रो लेभलमा गएर आध्यात्मिक पर्यटनलाई, धार्मिक पर्यटनलाई र सामाजिक पर्यटनलाई अलिकति जोड दिनको लागि पनि यो क्षेत्र, यो वर्ग, यहाँहरूको मस्तिष्क अलिकति आकर्षित भइदिए हुन्थ्यो जस्तो मलाई लाग्दछ। मैले आफ्नो कुरा राखेँ। एनआरएनए दिवस संसारभर छरिएर रहेका नेपालीहरूले आफू रहेका सम्बन्धित देशमा समेत मनाउने गर्दछन्। सरकारले मनपरी ढङ्गले सेनामा सेवा अवधि थप गरेपछि विवाद उत्पन्न भएको छ। समायोजनका क्रममा माओवादी लडाकुबाट नेपाली सेनामा प्रवेश गरेका यम बहादुर अधिकारीलाई नियम विपरीत दोस्रो पटक सेवा थपिएको छ। असोज 1 गते नै सेवा अवधि सकिनुपर्ने भए पनि प्रधानमन्त्री प्रचण्डले 3 वर्ष अवधि थपिदिएपछि विवादको सुरुवात भएको हो। सरकारले मनमानी ढङ्गले नेपाली सेनामा सेवा अवधि थप गरेपछि विवाद उत्पन्न भएको छ। सेना समायोजनका क्रममा माओवादी लडाकुबाट नेपाली सेनामा प्रवेश गरेका एम बहादुर अधिकारीको नियम विपरीत दोस्रो पटक सेवा थपिएपछि विवाद चर्किएको हो। माओवादीका पूर्व सुप्रिमो पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएका बेला उनको पद थप 3 वर्षका लागि थप्ने निर्णय गरेको छ। माओवादी सहितको तत्कालीन केपी ओली नेतृत्वको मन्त्री परिषदले समायोजनबाट गएका यमबहादुर अधिकारीलाई सहायक रथीको विशेष पद सिर्जना गरेर बढुवा गरेको थियो। 4 वर्षका लागि गरिएको बढुवा यही असोज 1 गते सकिँदै गरेको अवस्थामा प्रधानमन्त्री प्रचण्डले उनको पद थप 3 वर्षका लागि थपिदिएका हुन्। सशस्त्र जनयुद्धमा योगदान दिएका अधिकारीले राजनीतिक जोडबलमै विशेष लाभ पाएका छन्। सुरुमै प्रचलित अभ्यास विपरीत राजनीतिक आडमा सेनामा अतिरिक्त सुविधा पाएका अधिकारीलाई फेरि सोही पदमा 3 वर्षका लागि निरन्तरता दिने सरकारको निर्णयले सेनाभित्रै सरको असन्तुष्टि देखिएको छ। बजेटको आशा गरेर हो, जागिर खानको लागि हो, किन पटक पटक तपाईँको सुविधा दियो? यो कसले दियो? सैनिक जङ्गी अड्डाको सिफारिसमा भएको छन्। मैले भने फेरि यमबहादुर अधिकारीजी आई टु से नथिङ, तपाईँप्रति मेरो विश्वास छ। सेनाको झर्सा हुनुहुन्छ, अरू सरह हुनुहुन्छ होइन, उहाँलाई हामीले गाली गर्ने कुरा काहीँ पनि छैन। फेरि पनि म रक्षा मन्त्रीले गाली गर्दिनँ। बेसिक तपाईँको सिफारिस गर्ने कसले हो? कुरा त्यहाँ गएर अड्किन्छ, त्यहाँ गएर रोकिन्छ। हेर्नुहोस् भन्दा यो चिज किन भयो? विशेष भनसा स्वतः फासफुसबाट जान्छ। तपाईँको त्यो कागज डढ्छ त्यो पद। अधिकारीको व्यवस्थापनका लागि सरकारले वन तथा पर्यावरण निर्देशनालय नै गठन गरेको थियो। प्रधानमन्त्री दाहाल, रक्षा मन्त्री पूर्णबहादुर खड्का र प्रधान सेनापति प्रभुराम शर्माको मिलेमतोमा उक्त निर्णय भएको आरोप लागेको छ। म्याद थपको विषय सत्ता घटक नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा पनि उठेको थियो। केपी ओलीको सरकारको पालेमा ब्रिगेडियर जनरल बनाएर 3 वर्ष थपेको, 4 वर्ष थपेको आज प्रचण्डको सरकार हुँदाखेरि ती माओवादी जर्नलको विषयमा आर्मीले गर्नै नसक्ने एम विपरीत विधान विपरीत चाहिँ निर्णय भएको छ। अधिकारीको अतिरिक्त म्याद थपबारे कङ्ग्रेस सभापति शेरबहादुर देउवा समेत जानकार छैनन्। प्रधानमन्त्री दाहालले 10 महिनापछि अधिकारीलाई मेजर जनरलमा पदोन्नति गरी सेना प्रमुखको दावेदारको रूपमा प्रस्तुत गर्ने खेल खेलेको आरोप लागेको छ। प्रधान सेनापतिले अधिकारीको सेवा विस्तारबारे वरिष्ठ सैनिक अधिकारी पिएसओ समक्ष परामर्श गरेका थिएनन्। नेपाली सेनाका सहायक रथी अधिकारीको सेवा अवधि थपेकोमा पूर्व जर्नेलहरूले समेत आपत्ति जनाएका छन्। प्रधान सेनापति शर्माको सिफारिसमा नै अधिकारीको म्याद थपिएको भन्दै पूर्व जर्नेलहरूले विरोध जनाएका छन्। हामी अहिले पनि पेन्सन खान्छौँ। आम नेपालीहरूको अगाडि झुट बोल्नु हुँदैन। यदि जङ्गी अड्डाले सिफारिस दिँदैन भने इट इज 200% इम्पोसिबल। किन सरकारले कु गर्नुपर्छ सेनामाथि? होइन भने यो गल्ती नाइदर प्रचण्डको न यमबहादुर अधिकारी जस्तो। सेना समायोजनको क्रममा 1420 जना माओवादी लडाकुलाई सेनामा ल्याएको थियो। त्यसमध्ये अधिकारी सबैभन्दा माथिल्लो पदमा समायोजन भएका थिए। उनै अधिकारीलाई विशेष सुविधा दिने सरकारको कदमले सेनामा गलत अभ्यास बस्ने र सकल दर्जाको मनोबल खस्किने देखिएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिले सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकलाई पारित गरेको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक संशोधन सहित पारित गरेको हो। उक्त विधेयकका सम्बन्धमा उपसमितिले दिएको प्रतिवेदनका केही विषयलाई संशोधन सहित पारित गरिएको समिति सभापति विमला सुवेदीले जानकारी दिइन्। विधेयकको दफा 18 को उपदफा 2 मा उल्लेख सहकारीमा व्यक्तिगत बचतको सीमा सम्बन्धी व्यवस्थालाई हटाउने उनले बताइन्। उपसमितिको प्रतिवेदनमा समेटिएका विषयलाई उपसमितिले पेश गरेकै रूपमा पारित गर्ने, विधेयकको दफा 18 को उपदफा 2 झिक्ने जो अहिले माननीय मन्त्रीज्यूले राख्नु भएको छ। उनले उक्त विधेयक प्रतिनिधि सभाको आगामी बैठकमा पेश गर्नका लागि सभामुखलाई आग्रह गरिने जानकारी दिइन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले भ्रष्टाचारका स्वरूपहरू परिवर्तन हुन थालेकाले नियन्त्रणमा पनि समस्या देखिन थालेको बताएका छन्। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा आयोगका प्रमुख राईले प्रमाण सङ्कलन नै गर्न नसकिने गरी भ्रष्टाचारका स्वरूपहरू परिवर्तन हुन थालेको बताएका हुन्। भ्रष्टाचारका ठूला कारोबार देश बाहिर हुने गरेको र स्वदेशमा पनि भ्रष्टाचार एउटाले गर्ने र पैसा अर्कोले लिने परिपाटी देखिएको उनको भनाइ छ। उनले अहिले स्थानीय तहमा भ्रष्टाचारको सङ्ख्या बढ्दै गएको जिकिर समेत गरे। स्थानीय उपभोक्ता समितिले नै ठूला संरचना बनाउनका लागि ठेक्का लिने र काम ठेकेदारलाई लगाउँदा उपभोक्ता समिति बिचौलिया जस्तो देखिएको उनको भनाइ छ। राईले मालपोत यातायातका क्षेत्रमा पनि बिचौलियाहरूले पैसा लिएर भ्रष्टाचार हुने गरेको र त्यसमा नियन्त्रण गर्न असहज हुने गरेको बताए। पैसा अरूले लिने जो चाहिँ सार्वजनिक पद धारणा गरेकै व्यक्ति नै होइन, राष्ट्र सेवकै होइन, इन्फर्मल बिचौलिया जस्तो चाहिँ खालको जस्तै मानौँ लेखनदासले चाहिँ लिइदिन्छ, अरूले कोहीले बाँड्छ थाहा छैन। यातायातमा त्यस्तै बिचौलिया छन्, लाइसेन्समा चाहिँ त्यो चाहिँ इन्डिभिजुअल व्यक्ति तिनीहरूले चाहिँ लिएका हुन्छन्। बैठकमा समिति सदस्यहरूले अहिले अख्तियारप्रतिको डर घट्दै गएकाले भ्रष्टाचारको सङ्ख्या बढ्दै गएको बताएका थिए। अख्तियारप्रति जनताको मान्यतालाई कायम गर्न काम कारबाही र कानुनलाई प्रभावकारी बनाउनु पर्ने सदस्यहरूको भनाइ छ। नसक्ला, ठिक छ, हामीले सबै कुरालाई शून्यमा झार्न नसकौँला, तर एज अ सोसाइटी नेपाली समाज भ्रष्टाचारका सन्दर्भमा यति शून्य सहनशील छ कि यसले चाहिँ 20औं वर्ष 30औं वर्ष अर्को जुनीसम्म पनि यो विषयलाई छोड्दैन भन्ने कुरा मान्यताको कुरा पनि हो। त्यस कारणले गर्दा हदम्यादका सन्दर्भमा हाम्रो पोजिसन त्यो यसमा राखेको पनि र हामी सबैको पोजिसन त्यो रहनुपर्छ भन्ने मलाई यो लाग्छ। एउटा खराब नियत भएको मान्छे अख्तियार दुरुपयोग अनुसन्धान आयोगको उच्च पदमा पुग्छ र त्यही खराब नियत भएको मान्छे अख्तियारमा काम गरिवरी अख्तियारले के गरे समाउँदो रहेछ, स्टिङ अपरेसन कस्तो गर्दो रहेछ, फाइलहरू कसरी गर्दो रहेछ, अनुसन्धानको प्रक्रिया के रहेछ, प्रमाण कसरी जुटाउँदो रहेछ, कसरी मिलाउन सक्ने रहेछ भन्ने थाहा पाएको मान्छे भन्सार या तपाईँको राजस्वमा गयो भने त्यसले कत्रो ब्रह्मलुट गर्न सक्ला। बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2048लाई संशोधन गर्न बनेको विधेयकका बारेमा पनि छलफल भएको थियो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले बालबालिकाको अधिकार स्थापित गर्न राज्यले थप पहल र लगानी गर्ने प्रतिबद्धता जनाएका छन्। अन्तर्राष्ट्रिय बालिका दिवसका अवसरमा राष्ट्रिय बाल अधिकार परिषदले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री आचार्यले बाल अधिकारको सचेतनाका साथै बालबालिकाको अधिकार स्थापित गर्न राज्यले थप पहल र लगानी गर्ने प्रतिबद्धता जनाएका हुन्। उनले सचेतनाको अभावका कारण गर्भमै लिङ्गको पहिचान गर्ने, बालबालिका हराउने र जोखिममा पर्ने बाल विवाहमा पर्ने विविध समस्याहरूको न्यूनीकरणका लागि सरकार गम्भीर रहेको जिकिर गरे। बाल अधिकारको सुनिश्चितताका लागि 3वटै तहका सरकारबीच सहकार्य र समन्वय गर्नुपर्ने उनको भनाइ छ। यस्तै मन्त्री आचार्यले बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि र राष्ट्रिय ऐन नियम र नीतिको कार्यान्वयनमा सबै पक्ष गम्भीर हुनुपर्ने जिकिर गरे। बालबालिकाको सम्बन्धित ऐन तथा नियमहरू आवधिक र वार्षिक योजना तथा कार्यक्रमहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्न तिनै तहका सरकारी निकाय, विकास साझेदार र गैर सरकारी संस्थाहरूलाई आह्वान गर्दै
बालिकाहरूको अधिकार र हक हित संरक्षण र सम्वर्धनका लागि नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय राष्ट्र बाल अधिकार परिषद प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। सन् 2011 देखि हरेक अक्टोबर 11 मा अन्तर्राष्ट्रिय बालिका दिवस मनाइने गरिएको हो। दिवसको यस वर्षको नारा बाल अधिकारमा लगानी, हाम्रो नेतृत्व र सहज जीवनयापन रहेको छ। अब आर्थिक समाचार। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले बेरोजुको अध्यावधिक लगत उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले असुल उपर गर्नुपर्ने वा तिर्नु बुझाउनुपर्ने बेरोजुको लगत कार्यालय स्तर र केन्द्रीय स्तरमा राख्नुपर्ने व्यवस्था अनुसार बेरोजुको अध्यावधिक लगत समितिलाई उपलब्ध गराउन सरकार र लेखा उत्तरदायी अधिकृतहरूलाई निर्देशन दिएको हो। बैठकले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व अनुसार असुल उपर गर्नुपर्ने रकम कानुनी व्यवस्था अनुसार असुल उपर गराउन केन्द्रीय तहसिल कार्यालयमा तत्काल पठाउन र सोको जानकारी समितिलाई उपलब्ध गराउन निर्देशन दिएको छ भने हरेक आर्थिक वर्षमा घट्दो पुँजीगत खर्च र वर्षातमा पनि लक्ष्य अनुरूप नहुने परिस्थितिलाई अन्त्य गर्नुपर्ने व्यवस्था सृजना गराउन पनि निर्देशन दिएको छ। त्यस्तै बैठकले सरकारबाट जारी गरेको मितव्ययिता सम्बन्धी निर्देशिकाको अनिवार्य पालना गराउन र लेखा परीक्षण हुन नसकेका सार्वजनिक संस्थानहरूको महालेखा परीक्षकको कार्यालयबाट तत्काल लेखा परीक्षण गर्न समेत निर्देशन दिएको समिति सभापति ऋषिकेश पोखरेलले जानकारी दिए। त्यस्तै बैठकले आन्तरिक खर्च प्रणालीलाई मितव्ययी र नियम अनुसार नियन्त्रण गरी प्रभावकारी बनाउन र लेखा उत्तरदायी अधिकृतहरूले सार्वजनिक सम्पत्तिको सदुपयोगको सुनिश्चितता निर्देशन दिएको पनि उनले बताए। बेरोजु फरछोड तथा फरफराक गरियो वा गरिएन यदि गरियो भने कति गरियो सोको विवरण सम्पूर्ण लेखा उत्तरदायी अधिकृतलाई यथाशीघ्र समितिमा उपलब्ध गराउन अनुरोध गरिन्छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन अनुसार असुल उपर गर्नुपर्ने रकम कानुनी व्यवस्था अनुसार असुल उपर गराउन केन्द्रीय तहसिल कार्यालयमा तत्काल पठाउन र सोको जानकारी समितिलाई उपलब्ध गराउन। समितिले बेरोजु सम्पत्ति परीक्षण सम्बन्धमा नेपाल सरकारका मुख्य सचिव, संघीय संसदका महासचिव, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रारसँग छलफल गरेको थियो। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको कारोबारको चौथो दिन आज सामान्य अङ्कको सुधार आएको छ। आज नेप्से 5.16 अङ्कले बढेर 1894.76 बिन्दुमा बन्द भएको हो। यस्तै आज 1,08,85,00,000 रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्सेका अनुसार आज कारोबार भएका 137 कम्पनीको सेयर मूल्य बढेको छ भने 85 कम्पनीको सेयर मूल्य घटेको छ। 12वटा कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। सिटी होटल्स लिमिटेड, मान्डु हाइड्रो पावर लिमिटेड, हाथवे इन्भेस्टमेन्ट नेपाल लिमिटेड, समता घरेलु लघु वित्तीय संस्था र सयपत्री हाइड्रो पावर लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। सानीमा जीआईसी इन्सुरेन्स लिमिटेडका लगानीकर्ताहरूले सर्वाधिक गुमाएका छन्। यसको सेयर मूल्य आज 4.12% घटेको छ। नेप्सेका अनुसार कारोबारको आधारमा आज सबैभन्दा बढी मान्डु हाइड्रो पावर लिमिटेडको भएको छ। यस कम्पनीको आज 4,80,00,000 रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। अब खेलकुद समाचार। विश्वकप फुटबल 2026 अन्तर्गत एसिया क्षेत्रतर्फको पहिलो चरणको छनौट खेलमा नेपालले बिहीबार लाओससँग प्रतिस्पर्धा गर्दैछ। खेल काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बिहीबार साँझ 5:30 बजे सुरु हुनेछ। उक्त खेलका लागि सम्पूर्ण तयारी गरिसकेको नेपाली राष्ट्रिय टिमका प्रमुख प्रशिक्षक र कप्तानले बताएका छन्। खेल अघि ललितपुरमा आयोजित प्रिम्याच कन्फरेन्समा मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टोले पहिलो विश्वकप छनौट नेपालका लागि अवसर भएको बताएका छन्। उनले खेलमा राम्रो नतिजा ल्याउनका लागि 100% दिने प्रयास
गरेको बताएका छन्। खेलका लागि राम्रो ट्रेनिङ भएको र खेलाडीहरू पनि फिट रहेको उनले बताए। त्यसै राष्ट्रिय टिमका कप्तान किरण चेम्चुङले पहिलो चरणको खेलका लागि अहिलेसम्मको लामो ट्रेनिङ भएको बताएका छन्। उनले विश्वकप सनोट सफल बनाउन खेलप्रेमीहरूले साथ दिनुपर्ने supported in the ground tomorrow. Personally, I'm excited to face Laos as a coach, as person, as a human being. Much especially, I want to request to everyone, like the football fan, fans organizing. Last number we want to see with the flag. Nepalको अहिलेसम्म के ठुलो नेसनल फ्ल्याग पनि देख्न पाऊँ, नेसनल जर्सी। यस्तै लाओसका प्रशिक्षक तथा खेलाडीहरूले पनि राम्रो तयारी गरेकाले नतिजा पनि राम्रै आउने दाबी गरेका छन्। लाओससँगको खेलमा विजयी भएमा नेपाल विश्वकप छनौटको दोस्रो चरणमा प्रवेश गर्नेछ। तारकेश्वर नगरपालिकाको खेल जगतको इतिहासमै पहिलो पटक प्रथम अन्तरवाडा स्तरीय फुटबल प्रतियोगिताको आज सेमिफाइनल खेल सम्पन्न भएको छ। तारकेश्वर नगरपालिकाको सहयोगमा समाज सेवा युवा क्लबको आयोजनामा तारकेश्वर नगरपालिका वडा नम्बर 8 पेपल डाँडा फुटबल खेल मैदानमा जारी प्रतियोगिताको फाइनल 26 गते हुनेछ। आज भएको सेमिफाइनलमा वडा नम्बर 3 ले वडा नम्बर 4 लाई पेनाल्टी सुटआउटमा 4-3 गोलले पराजित गर्यो। दोस्रो सेमिफाइनलमा आयोजक वडा नम्बर 8 लाई 2-0 ले पराजित गर्दै वडा नम्बर 11 फाइनलमा पुगेको छ। फाइनल खेल 26 गते हुनेछ। खेलाडी उत्पादन गरेर राष्ट्रिय स्तरका खेलाडी उत्पादन गर्ने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको र त्यसका लागि पर्याप्त बजेटको व्यवस्था गरिएको नगर प्रमुख कृष्णहरि महर्जनले बताए। आज तपाईले जुन असोज 15 गतेको आज चाहिँ समाज सेवा युवा क्लब र नगरपालिकाको एउटा सहयोगार्थमा एउटा चाहिँ जुन आज चाहिँ खेलकुद हुँदै गएको छ, यसमा 16 वटा चाहिँ केसन टिमले भाग लिँदै गर्दाखेरि आज सेमिफाइनलसम्म आउँदाखेरि तपाईले यहाँका चाहिँ उपस्थितमा तपाईले चाहिँ यहाँ नगरवासीमा एउटा चाहिँ खेलकुदमा आबद्ध खेलाडीहरू लगायतका यहाँको चाहिँ नगरवासीले आज धेरै एउटा महत्त्वपूर्ण चासोको विषयमा लिएको अवस्था छ र खेलकुदले समग्र एउटा चाहिँ एउटा पहिचान सँगसँगै एउटा चाहिँ परिवर्तन कुरामा एउटा खेलकुदले धेरै कुरा चाहिँ नगरपालिकालाई एउटा चिनारी कुरा पनि अगाडि बढेको कुरा चाहिँ मैले महसुस गरिरहेको छु। आयोजक वार्ड नम्बर 8 का अध्यक्ष रामकृष्ण सापकोटाले लामो समयदेखि तारकेश्वर नगरपालिकाभित्र खेल गतिविधि हुन नसकेकाले युवा खेलाडीलाई प्रोत्साहन गर्न प्रतियोगिता आयोजना गरिएको जानकारी दिए। तपाईको यस्तो यो विगत लामो समयदेखि हाम्रो तारकेश्वर नगरपालिकामा चाहिँ यस्तो वडा स्तरीय फुटबल प्रतियोगिता चाहिँ नभएको मैले विगत 15 वर्षदेखि अनुभव गरिरहेको थिएँ। जब हामी यहाँ निर्वाचित भएर आएपछि चाहिँ यस्तो गेमहरू गराउनुपर्छ, युवाहरूलाई समेटेर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले हाम्रो तारकेश्वर नगरपालिकाभरि छरेर रहेको युवाहरूलाई यो बडा दशैंको उपलक्ष्यमा भाइचाराको हिसाबले यो गेमको आयोजना गरेर खेलाडीहरूलाई एकीकृत गरेर पछिको पिरियडमा चाहिँ हामीले नगरपालिकाको नेतृत्व गरेर अगाडि बढ्ने उद्देश्यले यो गेम सञ्चालन गरेको। 16 टिमको प्रतिस्पर्धा रहेको प्रतियोगिता असोज 15 गते सुरु भएको थियो। प्रतियोगितामा पहिलो टिमलाई 50,000 र दोस्रो टिमलाई 25,000 नगद पुरस्कार जित्ने व्यवस्था गरिएको छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। चाडपर्व लक्षित सरकारको सुपथ मूल्य पसलको औचित्य देखिएन। चिनीको अभाव अन्त्य गर्न नसक्दा सूचना टाँसेरै चिनी छैन भन्न बाध्य कालो बजारीको विकराल रूप। देशकै पुरानो वीर अस्पताल संकटमा, तलब खुवाउन नसकेपछि सरकार निरीह, मन्त्रीद्वारा स्वास्थ्य कर्मी निकाला। स्थानीय तहका कर्मचारीको आन्दोलनप्रति सरकार बेखबर। र विश्वकप फुटबल छनौट अन्तर्गत एसिया क्षेत्रतर्फको पहिलो चरणको खेलमा नेपालले भोलि लाओससँग प्रतिस्पर्धा गर्दै नेपाली टिम घोषणा। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।